सम्पूर्ण प्रभुका जनहरूमा ख्रीष्ट येशूको पवित्र नाममा जय मसीह। आज विभिन्न ठाउँहरूबाट विभिन्न देशहरूबाट युट्युब च्यानल मार्फत परमेश्वरको वचन सुन्नलाई बसिरहनुभएका सम्पूर्ण प्रभुका जनहरूलाई आजको यस डिभोसन मेसेज कार्यक्रममा प्रभुमा तपाईँहरूलाई सबैलाई स्वागत भन्न चाहन्छु। सदा झैं आज पनि म तपाईँहरूको बीचमा परमेश्वरको वचन लिएर उपस्थित भइसकेको छु। म आज तपाईहरुको बीचमा परमेश्वरको वचन दोस्रो कोरिन्थी 10 अध्यायको 70 पदबाट पाठ गर्न चाहन्छु। यहाँ यसरी लेखिएको छ, घमण्ड गर्नेले परम प्रभुमा नै घमण्ड गरोस्। आमेन। आज हामीले धेरैजना मानिसहरूले घमण्ड गर्छन्। धेरैजना मानिसहरूले धेरै कुरामा घमण्ड गरेको हामी पाउँदछौँ। तर परम प्रभु परमेश्वरको वचनमा लेखिएको छ कि घमण्ड गर्नेले परम प्रभुमा नै घमण्ड गरौँ र उहाँले गर्नुभएका महान कामको लागि नै घमण्ड गरौँ भनेर यहाँनिर उल्लेख गरिएको हामी पाउँछौँ। आज धेरैजना मानिसले मेरो यस्तो धन सम्पत्ति छ, म यतिको ज्ञानी छु, मेरो पोस्टहरू यतिको छ भनेर मानिसहरू घमण्ड गर्छन्। तर खास भन्ने हो भने त्यो केही पनि होइन। एक दिन हामी सबैले यो संसार छोडेर जानुपर्छ, ती सबै कुराहरू नष्ट भइहाल्छ। तर हामी यहाँ रहन्जेलसम्म परम प्रभु परमेश्वरले दिनुभएको अनुग्रह दया कृपाको बारेमा अरूलाई भन्नु र परमेश्वरको दया माया अरूलाई देखाउनु, त्यो बाहेक अरू यस संसारमा हामीले केही देख्दैनौँ। त्यसकारण हामी घमण्ड गर्ने व्यक्तिले प्रभुमा नै घमण्ड गरोस् भनेर लेखिएको छ कि परम प्रभु परमेश्वरले मलाई उद्धार गर्नुभयो, मलाई माया गर्नुभएको छ, मलाई वास्ता फिक्री गर्नुभएको छ। त्यसकारण म उहाँलाई धन्यवाद दिन्छु, किनभने उहाँ नै हाम्रो परम प्रभु परमेश्वर हुनुहुन्छ। किनकि आफ्नो तारिफ आफै गर्ने मानिस स्वीकार गरिँदैन, तर प्रभुले तारिफ गर्नुहुने मानिस चाहिँ स्वीकार गरिनेछ। आज धेरैजना मानिस आफ्नो लागि आफै तारिफ गर्ने हुन्छ, त्यसलाई चाहिँ स्वीकार गरिँदैन भनेर बाइबलमा लेखिएको छ। तर अरूबाट स्वीकार योग्य भन्दा पनि परम प्रभुले स्वीकार गर्नु, परम प्रभुले यो मान्छे राम्रो छ, यसको ठिक छ, यसको चालचलन असल छ भनेर परम प्रभुको नजरमा ठिक हुने व्यक्तिलाई नै धेरैजना मानिसहरूले मन पराउँछ र स्वीकार पनि गर्दछ। आज हामी देख्यौँ र हामीले हेऱ्यौँ भने धेरैजना मानिसहरू आफ्नै तरिकाले आफ्नै पोजमा आफ्नै संसारमा मानिसहरू जिउने गर्दछन्। तर संसार हामीले देख्दछौँ यावक थोकहरू परम प्रभु परमेश्वरले सृष्टि गर्नुभएको छ। त्यसकारण आज हामीले यहाँ गर्नुपर्ने कामहरू कुराहरू चाहिँ के छ भने आफ्नो तारिफ आफैले गर्ने कुनै कुनै व्यक्तिहरूसँग हामी आफैलाई एकै श्रेणीमा राख्छ अथवा आफैलाई तिनीहरूसँग डाँच्दा हामी साहस गर्दैनौँ। तर तिमीहरू आफूले आफूलाई एकअर्कासँग नापेर हेर्दा अथवा डाँच्दा तिनीहरू बेसमझका हुन्छन्। हामी सीमा नागेर गर्व गर्दैनौँ, तर तिमीहरू समय पुग्नका निम्ति परमेश्वरले हामीलाई तोकिदिनु भएको सीमाभित्र नै रहिरहन्छौँ। आमेन। यो परमेश्वरको वचन कति महान छ। प्रभुले हामीलाई यो ज्ञान बुद्धि दिनुभएको छ। सीमा नाग्नु हुँदैन। आज धेरैजना मानिसहरूले सीमा नाग्छन्। मेरा प्रियजन, आज तपाईँ र मैले सीमा नाग्नु हुँदैन। आज तपाईँ र मैले परम प्रभु परमेश्वरमा भरोसा जसरी गरिराखेका छौँ, त्यो भरोसा गरे अनुसार नै आज हामी अगाडि बढ्नु, परमेश्वरको वचनमा जे लेखिएको छ त्यसलाई आदर सम्मान दिनु हाम्रो निम्ति कर्तव्य हुन आउँछ। हामी सीमा नागेर गर्व गर्दैनौँ भनेर यहाँ लेखिएको छ। तिमीहरू कहाँ आउँदै नआए जस्तो हामी बढाइ चढाइ घमण्ड गर्दैनौँ, किनभने ख्रीष्टको सुसमाचार लिएर तिमीहरू कहाँ पहिला पुग्ने हामी नै थियौँ। हामी सीमा नागेर अरूहरूको परिश्रममा गर्व गर्दैनौँ। आज हामीले यो याद गर्नुपर्छ, सीमा नागेर अरूले गरेको परिश्रम र नाम चाहिँ आफ्नो राख्ने काम हामी कहिले पनि गर्नु हुँदैन। मेरा प्रियजन, आजको दिन यस बिहानको समय हामी परमेश्वरको वचनबाट हामी सुन्दैछौँ, हेर्दैछौँ, अनि यो हाम्रो निम्ति चाहिँ नभई नहुने कुरा हो। त्यसकारण परम प्रभु परमेश्वर हाम्रो साथमा हुनुहुन्छ र हामीले जसरी उहाँको अनुग्रह दया कृपा हाम्रो जीवनमा छ त्यसरी नै आज परमेश्वरको महिमा हामीले गर्नु जरुरी छ। या जसरी परमेश्वरको वचनमा लेखिएको छ त्यो अनुसार नै हामीले गर्नु जरुरी छ, ताकि हामी अरूहरूको क्षेत्रमा अघि नै भइसकेको काममा घमण्ड नगरी तिनीहरूदेखि बाहिरका ठाउँहरूमा सुसमाचार प्रचार गर्न सकौँ। है, आज प्रभुको सुसमाचारहरू नपुगेको ठाउँमा हामी पुर्याउनुको निम्ति बरु हामी प्रयास गरौँ र गरिराखेको ठाउँमा मैले पनि गरेको भनेर नाम राख्ने काम नगरौँ भनेर पावलले कोरिन्थीका मण्डलीहरूलाई यी कामहरू
को बारेमा सचेत गराउँदैछन्। धेरैजना मानिसहरू आफूले नगरेको काम मैले गरेको भन्न मन पराउँछन्। आज यहाँ हामी देख्दछौँ कि परमप्रभु परमेश्वरले कोरिन्थीमा भएका मानिसहरूलाई, त्यहाँका विश्वासीहरूलाई सम्झाउँदैछन्, तिमीहरू यस्तो पो रहेछौ, तिमीहरूले गरेको कामहरू असल छैन, तिमीहरूले जे गरिरहेको छ त्यो ठिक छैन, त्यसकारण तिमीहरू घमण्ड गर्छौ भने बरु प्रभुमा तिमीहरू घमण्ड गर। प्रभुले मलाई उद्धार दिनुभयो, प्रभुले मलाई प्रेम गर्नु, प्रभुले मलाई चङ्गाइ दिनुभयो, प्रभुले मलाई यो नयाँ जीवन दिनुभयो, यी सबै कुरामा घमण्ड गर, संसारको कुरामा होइन र अरूले गरेको कुरामा तिमीहरूले घमण्ड नगर भनेर यहाँनिर बाइबलमा लेखिएको छ। आज धेरैजना मानिसहरूले आफैले गरेको काम भन्दा पनि अरूले गरेको कामको आफूले गरे जस्तै गरेर बखान गर्ने बानीहरू पनि मानिसहरूको हुन सक्छ। त्यसकारण मेरा प्रियजन, प्रभुका जनहरूले यस्तो गर्नु सुहाउँदैन, प्रभुका जनहरूले यस्तो काम गर्नु मिल्दैन। त्यसकारण हामी सबैजना मिलेर आफूले गरेको कामलाई नै मान्यता मूल्य दिएर अगाडि बढ्नलाई म अनुरोध गर्दछु। किनभने परम प्रभु परमेश्वरले आज हामीलाई जुन उद्देश्यको निम्ति बोलाउनु भयो, छान्नु भयो, चुन्नु भयो, पावल त्यत्तिकै छानिएको छैन। पावलले धेरैचोटि मानिसहरूलाई दुःख कष्ट पीडाहरू दिने मानिस भए तापनि परम प्रभु परमेश्वरले उसको जीवनबाट नै संसारमा थुप्रै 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 कामहरू गर्नुभयो। तपाईँ हेर्नुभयो भने एसिया माइनरमा थुप्रै मण्डली स्थापना गर्ने कामहरू भएको थियो। त्यसकारण आज हामीले याद गरौँ मेरा प्रियजन, प्रभुका जनहरूले प्रभुको अनुग्रह कृपा र दयाको कारणले गर्दा आज पावलले आफ्नो जीवन परिवर्तन गरेर उसले घमण्ड गर्ने कामहरू ठाउँहरू भयो र उसलाई धेरै जेल नेलका कुराहरू पनि भए र उसलाई कुट्ने पिट्ने र मार्नेसम्म धम्कीहरू पनि आए। तर परम प्रभु परमेश्वर पावलको साथमा हुनुहुन्थ्यो र उहाँलाई सहायता गर्नुभएको थियो। त्यसकारण मेरा प्रियजन, आज पावलले यहाँनिर निर्धक्क साथ भन्दै थियो कि घमण्ड गर्नेले परम प्रभु परमेश्वरमा नै घमण्ड गरोस्। प्रभुको वचन पढाइमा आजको दिन हामीलाई आशिष मिलेको होस्। यो वचनको समय म यहीँसम्म राख्न चाहन्छु। आउनुहोस् हामी छोटो प्रार्थना गर्नेछौँ। प्यारो प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। आजको दिन हामीलाई यो वचनको सेवकाईमा यो बिहानीको देवसन म्यासेज अन्तर्गत यो मौका तपाईँ प्रभुले हामीलाई दिनुभएको छ। हामी एकले अर्कालाई प्रार्थना गर्ने आज युट्युब च्यानल मार्फत देश विदेशमा रहेर यो परमेश्वरको वचन सुन्ने हेर्ने सबैलाई हामी तपाईँको हातमा समर्पण गर्छौँ। हे पिता, हामीलाई आशीर्वाद दिनुहोस्, सबै कुरामा तपाईँको अनुग्रह कृपा दयाले थाक्नुहोस् न बिन्ती गर्दै आजको दिन हामीलाई आशिष दिनुभएको लागि धेरै धन्यवाद चढाउँदै सबै बिन्ती प्रार्थना चढाउँछौँ ख्रीष्ट येशूको पवित्र नाममा, आमेन। परम प्रभुको महिमा होस् र आजको दिन परमेश्वरले तपाईँहरू सबैलाई आशिष दिएको होस्। जय मसीह।